केही दिन भयो कविता लेख्न नसकेको, केही दिन भयो कविता लेख्न नसकेको, कविता लेख्न बस्ने ठाउँ माथिको छत चुहिने भएको छ र हरेक पटक कविता लेख्न बस्दा मेरो कागज भिजाइरहेछ। भोलि मलाई आफ्नो कविता लेखनीमा कुनै अडचन चाहिएको छैन, तर मलाई कुनै मिस्त्रीको नाम वा सम्पर्क पनि त थाहा छैन। मलाई इतिहासका र वर्तमानका सयौं दार्शनिक, शासक वा कविहरूको नाम थाहा छ। म उनीहरूलाई चिन्छु। स्कुलले पनि मलाई तिनकै मात्र जीवनी पढायो। तर मलाई एउटा सत्य यो पनि हो थाहा छ, तर एउटा सत्य यो पनि हो, प्लेटो, जङ्गबहादुर वा देवकोटा कोही पनि अहिले मेरो छत टाल्न सक्दैनन्। भोलि मलाई कविता लेख्न सघाउन सक्दैनन्। बेबिलोनको अनुहार पटक पटक भत्काइयो। हरेक पटक त्यो अनुहार सुन्दर बनाउन घोटिएका हात कसका थिए मलाई थाहा छैन। मलाई केवल पिरामिड थाहा छ, तर इट्टाहरूको थुप्रोलाई पिरामिड बनाउन घन भन्दा बढी बजारिएका औंला कसका थिए मलाई थाहा छैन। मलाई त आजसम्म ताजमहल शाहजहाँले मुमताजका लागि बनाएका हुन् भन्ने थाहा थियो। मलाई त आजसम्म रोमको कोलोसियम सम्राट भेस्पासियनले बनाएका हुन् भन्ने थाहा थियो। मैले भर्खर मात्र थाहा पाएको छु म बसिरहेको मेरो आफ्नो घर मैले बनाएको होइन रहेछु। भोलि मलाई आफ्नो कविता लेखनीमा कुनै अडचन चाहिएको छैन, तर मसँग न कुनै मिस्त्रीको नाम वा सम्पर्क छ। बस छन् दुई चार थान मिस्त्री र मजदुर बारे कविताहरू जुन स्वयं मैले नै लेखेको हुँ। सायद मेरै कविताको मिस्त्रीको आँसु हो छतबाट तप तप चुहिरहेको यो पानी मलाई कविता लेख्नबाट रोकिरहेको। सायद मेरै कविताको मिस्त्रीको आँसु हो यो छतबाट तप तप चुहिरहेको पानी मलाई कविता लेख्नबाट रोकिरहेको। धन्यवाद। मैले एउटा कविता सुनाएँ। यहाँ साथीहरू पनि थुप्रो साथीभाइहरू पनि आउनु भएको रहेछ, सुनिरहनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यससँगै चाहिँ थप कुराहरू केही कुराहरू पनि गरौँ हैन। अब इन्सासको कस्तो छ भने चाहिँ कलेजमा अवस्था, इन्जिनियरिङ क्याम्पसमा साहित्यको लेख्ने रुचाउने कतिको अवस्था छ भने जोस एकदम धेरै स्टुडेन्टलाई चाहिँ साहित्यमा त्यस्तो धेरै इन्ट्रेस्ट भन्ने छैन। कोही फुटबल खेलेर आफूलाई फ्रेस बनाउने हुन्छन्, कोही भलिबलमा इन्ट्रेस्ट भएका छन्, कोही बास्केटबल खेल्नेहरू छन्। त्यस्तै त्यो एउटा सानसानो जमातहरू मध्येमा एउटा जमात चाहिँ साहित्यमा रुचि राख्ने, साहित्य अनुरागी साथीहरूको पनि एउटा जमात चाहिँ छ। अनि त्यो जमातलाई चाहिँ कस्तो हुन्छ भने कलेज लागिरहँदाखेरि कहिले चाहिँ शुक्रबार होला, कहिले चाहिँ सुन्ने सुनाउने प्रोग्राम फेरि हुन्छ होला भनेर चाहिँ त्यो कुरेर बस्ने साथीहरू पनि छन्। अब यो सुन्ने सुनाउने प्रोग्रामले गर्दा नै आफ्नो रोकिएको लेखनीलाई कन्टिन्युटी दिने यताउति जो बढ्दो प्रोग्राम छ त्यो पनि भइराखेको छ। अब यो इन्सासले खाली सुन्ने सुनाउने प्रोग्राम मात्र पनि गराउँदैन। इन्सासले अब अघिल्लो वर्ष इन्सास पुल्चोकको म अध्यक्ष भइराखेको बेला शेष नेपाल संघको सहकार्यमा इन्सासले पोएट्री इभेन्ट पनि गराएको थियो, पोएट्री कम्पिटिसन, जसमा चाहिँ हामीले चिफ गेस्ट शैलेन्द्र साकारलाई अनि त्यसपछि जज मोमिला र विप्लव प्रतीकलाई ल्याएर एउटा पोएट्री कम्पिटिसन पनि गराएका थियौं। एकदम भव्य तरिकाले त्यो इभेन्ट सम्पन्न भएको थियो। अनि देशभरिका नट ओन्ली इन्जिनियर्स बट देशभरिका प्रत्येक ब्याचलर पास आउट नभइसकेका स्टुडेन्टहरूले भाग लिन पाउने कम्पिटिसन थियो। देशभरि मात्र होइन, ब्याचलर पास आउट नभएको जुनसुकै ठाउँको पनि नेपाली भाषामा कविता वा नेपाली वा अंग्रेजी जुनसुकै भाषामा पनि कविता सबमिट गर्न पाउने थियो। त्यसमा काठमाडौँबाट मात्र नभएर पोखरा, अनि त्यसपछि विराटनगर, अनि त्यसपछि इभन दार्जिलिङबाट पनि नेपालीमा कविता लेख्ने साथीभाइहरूले कविता पठाएर सेलेक्ट हुनु भएको थियो। अनि त्यो चाहिँ अब हाम्रो लागि चाहिँ एकदम इन्जिनियरिङ कलेजमा बाहिर मान्छेले यसो सोच्ने हो भन्यो भने चाहिँ पढाइ मात्र हुन्छ जस्तो लाग्न सक्छ, तर त्यो होइन। यहाँ मेरो साथी शून्यानन्दले आए है, मोहित भन्नुभएको थियो, उहाँले पनि मैले भर्खर जुन कम्पिटिसनमा भन्नुभयो उहाँ पनि आफू पार्टिसिपेन्ट हुनुभएको थियो, पूर्व धरानतिरबाट उहाँ आउनु भएको थियो। भनेपछि
उहाँ एकदम राम्रो लेख्नुहुन्छ, उहाँ पनि सेलेक्ट हुनुभएको थियो, आउनु भएको थियो भने चाहिँ इन्जिनियरिङ क्याम्पस भने चाहिँ साहित्य हुँदै हुँदैन भन्ने हुँदैन। इन्जिनियरिङ क्याम्पसमा पनि एकदमै भित्री मनदेखि नै साहित्यसँग प्रेम गर्ने साथीभाइहरू छौँ। इन्जिनियरिङ क्याम्पसमा पनि लेख्नको लागि रुचि राख्ने, पढ्नको लागि रुचि राख्ने, सुन्नको लागि रुचि राख्ने वा तीनटै गर्ने, ती तीनटा मध्ये कुनै दुईटा गर्ने त्यो हुन्छ। अनि हाम्रो सुन्ने सुनाउने प्रोग्रामकै कुरा गर्ने हो भन्यो भने चाहिँ सुन्ने सुनाउने प्रोग्राममै चाहिँ हाम्रो कस्तो हुन्छ भन्यो भने हामीले त्यहाँ आफूले लेखेकै सुनाउनु पर्छ भन्ने छैन। त्यो प्रोग्राममा हामीले अरू कसैको कविता, आफूलाई मन परेको कविता वा हिजो कुनै मैले मुभी हेरेँ भने त्यो मुभी बारे आफ्नो कस्तो लाग्यो, साथीहरूले यो हेर्यो भने हुन्छ कि हुँदैन त्यो रिभ्यू दिने वा कतै ट्राभल गर्दाखेरिको आफ्नो मेमोरिजहरू सुनाउने, त्यो सबै चाहिँ गर्छौँ हामीले सुन्ने सुनाउने प्रोग्राममा। कोही बाँसुरी बजाउन मन पराउने मान्छे छ भने उसले आफ्नो मलाई बाँसुरी सुनाउन मन छ भने त्यो पनि सुनाउँछ। जस त्यहाँ सुन्ने सुनाउने प्रोग्राममा खाली कविता, गजल, मुक्तक मात्र नभएर चाहिँ हामी जस वाइड रेन्ज अफ जे सुनाउन सकिन्छ त्यो कुराहरू चाहिँ हामीले सुन्ने सुनाउने गरिरहेका हुन्छौँ। अब यो प्रसङ्गलाई जोड्दै जाउँदा फेरि बोल्दै मात्र गयो भने मोनोटोनस पनि हुन्छ। म यही बेला तपाईहरूलाई एउटा अर्को कविता सुनाउँछु। मैले सुनाउन गइरहेको कविताको शीर्षक हो अग्नि परीक्षा। अग्नि परीक्षा यो चाहिँ सीताको पर्सपेक्टिभबाट लेखिएको कविता अग्नि परीक्षा। म सुरु गर्छु। आँधी हुरीमा पनि नखसेका पातहरू खस्न सक्छन् मन्द हावाले। आँधी हुरीमा पनि नखसेका पातहरू खस्न सक्छन् मन्द हावाले। तिम्रा आक्षेपहरूले जलेर म विभत्स खरानी भएको हुँ। तिम्रा आक्षेपहरूले जलेर म विभत्स खरानी भएकी हुँ। खरानी कहाँ फेरि जल्थ्यो र अग्नि परीक्षामा। खरानी कहाँ फेरि जल्थ्यो र अग्नि परीक्षामा। मेरो सहस्त्र स्त्रीहरूको हार हो रामायण। नारीको हारमा कसरी जित्यो सत्य र धर्म। ओ सत्ता प्रेमी शासक, ओ सत्ता प्रेमी शासक, कथित सम्मानका लागि माग्छौ मेरो स्वाभिमान भने। कसरी नगर्नु शंका मैले तिम्रो मर्यादामा। भन दिन सक्छौ तिमी पनि अग्नि परीक्षा। नयाँ अवतारमा फेरि जन्मिएकी छु र लेखिसके सीतायण। जसका हरेक अध्यायमा दिएकी छु हर दिन एक अग्नि परीक्षा। आफूलाई कुनै रामको योग्य प्रमाणित गर्न होइन, स्वाभिमान र स्वतन्त्रताका लागि। इतिहासले बुझ्न जरुरी छ, इतिहासले बुझ्न जरुरी छ उड्नकै लागि जन्मिनेहरूलाई खराउ एक भार मात्रै हो। इतिहासले यो बुझ्न जरुरी छ उड्नकै लागि जन्मिनेहरूलाई खराउ एक भार मात्रै हो। म पवित्रताको अर्थ सिकाउने छु तिमी र यो साम्राज्यलाई जसले कोरेर लक्ष्मण रेखा बनाएका छन् घरहरू कारावास। जहाँ अग्नि परीक्षा त दिइरहेछन् स्त्रीका भ्रूणहरू पनि। यान्त्रणाहरूको आगोमा रापिएर हतियार बनेको छ मेरो शरीर। छाती भित्रको ज्वालाले म जलाउने छु तिम्रो साम्राज्य। जलेको साम्राज्यको राख र ब्रह्माण्डका सम्पूर्ण रहस्यहरू अटाएर आफ्नो योनिभित्र जन्माउने छु एउटा सुनौलो युग। पिलाएर सभ्यता मेरा स्तनहरूले हुर्काउने छु लवकुश। त्यहाँ तिम्रो संकीर्ण खोक्रा आदर्शहरूको शेषसम्म रहने छैन। त्यहाँ तिम्रा संकीर्ण खोक्रा आदर्शहरूको शेषसम्म रहने छैन। प्रेमको अर्थ बस प्रेम हुनेछ। प्रेमको अर्थ बस प्रेम हुनेछ, बन्दी हुनु वा कलंकित हुनु हुने छैन। अग्नि परीक्षामा होमिँदै आगोले पनि थाहा पाएको हुनुपर्छ। अग्नि परीक्षामा होमिँदै आगोले पनि थाहा पाएको हुनुपर्छ मेरो शरीरको गन्ध एक ढडेको सभ्यता। जिन्दगीले आगो निलिसकेपछि अब आगोले सक्ने छैन जिन्दगी निल्न। जिन्दगीले आगो निलिसकेपछि आगोले सक्ने छैन जिन्दगी निल्न। म जुरुक्क उठ्नेछु खरानीबाट र उड्नेछु ठ्याक्कै फिनिक्स चरी जसरी।
म जुरुक्क उठ्नेछु खरानीबाट र उड्नेछु ठ्याक्कै फिनिक्स चरी जसरी। धन्यवाद। मैले भर्खरै अग्नि परीक्षा शीर्षकको कविता सुनाएर सके। यहाँ हरिश बोरा अनि विशाल महरा, गोविन्दराज जोशी अनि मेरो साथी शङ्कर, अरुण भाइ, शून्यानन्द, किरण शून्यानन्द अनि त्यसपछि योगेश साथीहरू आउनु भएको रहेछ। हेरिरहनु भएको सबै साथीहरूलाई एकदम धन्यवाद। अब फेरि इन्जिनियरिङ क्याम्पस र साहित्यकै बारेमा चर्चा गर्ने हो भने दाइले सङ्गीत दाइले कडा भन्नु, थ्याङ्क यू दाइ। त्यसपछि अब फेरि इन्जिनियरिङ क्याम्पसभित्रकै साहित्यिक गतिविधिको बारेमा चर्चा गर्ने हो भने चाहिँ कस्तो छ भने चाहिँ यहाँ साहित्य लेख्नेहरूको लागि एकदम राम्रो वातावरण छ। अब क्लासबाट लेख्ने वा पढ्नेहरूकैको लागि, किनभने एउटा कद छ कि त्यहाँ यो क्याम्पसमा पढिरहँदाखेरि इन्जिनियरिङ पढिरहँदाखेरि चाहिँ साहित्य लेख्नु वा साहित्य पढ्नु वा साहित्यमा अभिरुचि राख्नु, बेला मौकामा पढ्नु, यो सबैको पछाडि एउटा कज, एउटा ड्राइभिङ फोर्स चाहिँ के छ भने एकदम मोनोटोनस हुन्छ नि त। पढिरहनु पर्यो वा कलेजकै केही असाइनमेन्ट गर्नु पर्यो, क्लास बस, अनि त्यो गर्दाखेरि चाहिँ मोनोटोनस भइराखेको हुन्छ। अब त्योबाट ब्रेक हुनको लागि चाहिँ फुटबलमा इन्ट्रेस्ट राख्नेले, मैले अघि भनिसकेँ, फुटबल खेल्ने साथीहरू पनि छन्, भलिबल खेल्ने साथीहरू पनि छन्, टेबल टेनिस खेल्ने, अनि दिनभरि फ्री टाइम भयो कि फुटबल खेल्ने साथीहरू, पढाइ बाहेकको फ्री टाइम भयो भने फुटबल खेल्ने साथीहरू छन्। त्यस्तै थुप्रै साथीहरू छन्। अब त्यही साथीहरू छन् भने अब त्यस्तै सँगसँगै चाहिँ अब फ्री टाइम भयो भने साहित्यमा टाइम दिने साथीहरूमा म पनि पर्छु। अब यसमा अब बोर लागिहाल्छ नि त। एउटा 3-4 सेमेस्टर क्लास हुन्छ, 1 महिना त्यसपछि एक्जामको प्रेसर हुन्छ, त्यसपछि फेरि 3-4 सेमेस्टर क्लास, फेरि एक्जाम, क्लास, एक्जाम, सेमेस्टर सकिने, नयाँ सेमेस्टर, यही गर्दा 8वटा सेमेस्टर कहिले बित्छ अब पत्तै नपाइने तरिकाले। म पनि अहिले अब 7th सेमेस्टरमा पुगिसकेँ, अब पास आउट भइहाल्छु। अब यो एउटा जो मोनोटोनी छ त्यो ब्रेक गर्नको लागि चाहिँ साहित्य एउटा साथीको रूपमा हुने हो। मैले नि फ्री टाइम भयो भने आउटबुक्सहरू नि पढ्ने, अनि त्यसपछि साहित्य अब कविता फुरेको बेला लेख्ने, त्यो गर्छु। किनभने एउटा रेगुलर जो रुटिन छ त्यो ब्रेक त गर्नु पर्यो। अनि त्यो ब्रेक कसरी गर्ने भन्दाखेरि चाहिँ साहित्य चाहिँ एउटा माध्यम हुन्छ। अब यो मेरो मात्र पर्सनल एक्सपिरियन्स नभएर यो चाहिँ इन्जिनियरिङ क्याम्पसमा जो पनि साहित्यमा अभिरुचि राख्ने साथीभाइहरू छौँ हामीहरू सबैको चाहिँ मूल तोड यही नै हो। सबैले चाहिँ त्यही मोनोटोनी ब्रेक गर्नकै लागि नै साहित्यमा यसरी छिरिसक्छन् कि अब उनीहरूलाई साहित्य पनि जस बाँच्नुको लागि एउटा रिजन चाहिँ साहित्य पनि हो भन्नेसम्म नि पुग्छन् साथीहरू। अब यससँगै म एउटा अर्को कविता सुनाउँछु। कविताको शीर्षक छ पुरानो प्रश्न। पुरानो प्रश्न यो चाहिँ एउटा प्रेम कविता हो। पुरानो प्रश्न। मुस्कानहरू कहिले पुराना हुन्छन् कि नै? मुस्कानहरू कहिले पुराना हुन्छन् कि नै? भित्तामा झुन्ड्याइएको सुकिलो हाँसिरहेको तस्बिरको म हो कि होइन? जिन्दगी पनि झुन्डिरहेको छ त्यही भित्तामा, एकै स्मृतिमा, एकै बिन्दुमा। त्यो तस्बिरको म हो कि वर्षौं पहिलेदेखि त्यही एक मुस्कान जबरजस्ती झुन्ड्याउन खिया लागेको किल्ला हो म? यादहरू कहिल्यै पुराना हुन्छन् कि नै? यादहरू कहिल्यै पुराना हुन्छन् कि नै? वर्तमानदेखि पुरानो अतीत तन्की हेर्दा म रबर जस्तै भएछु, तर बिर्सिएछु सीमा भन्दा बढी तन्किए रबरले टुट्नु पर्छ। तिमीले र मैले वर्षौं पहिले बाडुल्कीसित याद साट्यौं, तिमीलाई त आज पनि ताजै बाडुल्की आउलान्। मलाई आउने यादहरू त पुराना भएनन् नि। तिम्रा यादहरूको तलतलमा पहिले भत्रीमा बोतलहरू लड्छन्। जिन्दगीमा म तल तल लडिरहेछु, जिन्दगीसँग लडिरहेछु। तिमीलाई आउने बाडुल्कीमा तिमी नअल्झिनु चुच्ची। काश मानवले मानवता बिर्से जस्तै, मानवले मानवता बिर्से जस्तै, नेताले देश बिर्से जस्तै
आधुनिकताले सभ्यता बिर्से जस्तै तिमीले मलाई बिर्से जस्तै बिर्सिन सकिन्थे तिम्रा यादहरू जो बसिदिए मेरो जीवनमा ठ्याक्कै त्यसरी नै जसरी बसेका हुन्छन् भर्खरै जन्मिएकी छोरीको रोदन बाचुन्जेलीलाई आमाका कानहरूमा। सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा, सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा, त्यस्तै ठगिए होला मैले किनेको जहरमा पनि, सुनेथे मिसावटको व्यापार हुन्छ अरे सहरमा। आँसुहरू कहिल्यै पुराना हुन्छन् कि नै? किन कोही रोइरहेको तस्बिर खिच्दैन? किन कोही रोइरहेको तस्बिर खिच्दैन? किन मलाई ऐना मन पर्दैन? धेरै आँसु बगाउँदा रुने बानी पर्छ सायद, नत्र किन रुन्छु म? तिमी नभएकाले रुन्छु, नत्र किन रुन्छु म? तिमी नभएकाले रुन्छु कि तिम्रो तस्बिर यी आँखाबाट बगोस् भनेर रुन्छु? आँसुहरू कहिले पुराना हुन्छन् कि नै? पहिले सेतो आँखा भित्रको कालो नानीले दुनियाँ रंगीन देख्ने गर्थे, अहिले आँखा सधैँ राता भएका हुन्छन्। जिन्दगी बेरंग देखिरहन्छु। किन भोकभोकै रातभरि आँसु बगाए पनि मन झनै भारी हुन्छ बिहान? किन भोकभोकै रातभरि आँसु बगाए पनि मन झनै गरौँ हुन्छ बिहान? आँसुहरूको तौल कति हुन्छ? यादहरू आँसु भन्दा गरौँ हुन्छन् र? म भाग्यले ठगेको गरीब किसान जस्तै भइसके। मेरा गाला उसका खेत हुन्, मेरा आँखा सिंचाई गर्ने स्रोत। रोपाई बेलाको खडेरी अन्न फल्दा आउने बाडी किन फल्न दिँदैनन् मेरा गालामा खुसीका बान्कीहरू? जिन्दगी एकै बिन्दुमा अड्काएर पर्खिरहेछु रत्नाकरको देवलमा धमिरा बनाएका, रत्नाकरको घाँटीसम्म देवल बनाएका धमिराहरू। जिन्दगी एकै बिन्दुमा अड्काएर पर्खिरहेछु रत्नाकरको घाँटीसम्म देवल बनाएका धमिराहरू। आउन् र नाकैसम्म पुरिदिउन् मलाई। जिन्दगी एकै बिन्दुमा अड्काएर पर्खिरहेछु रत्नाकरको घाँटीसम्म देवल बनाएका धमिराहरू। आउन् र नाकैसम्म पुरिदिउन् मलाई। श्वास रोकिँदा पनि खुलैरहुन् आँखा। म तिमीलाई नितान्त अँध्यारोमा राख्न चाहदिन। सायद आज मलाई यो जिन्दगी पुरानो भइसक्यो, सायद आज मलाई यो जिन्दगी पुरानो भइसक्यो। बल्ल बुझ्दैछु हाँगाबाट खस्दा पात किन सुक्नु पर्छ। बल्ल बुझ्दैछु टुट्दै गरेको तारा किन कसैको इच्छा पूरा गर्दो रहेछ। दिनभरि त्यही तस्बिर बोक्दै गर्दा झनै खिइन्छ किल्लो। यादहरू रातभरि सुत्दैनन् अनि रुझाउँछन् मलाई। मेरै आँसु छोडी जान्छन् मेरा आँखाहरूमा रातो रंग। मेरो प्रेम जस्तै गाढा रातो। तिमी भन्छौ यी आँखामा केही देखिँदैन मात्रै। तिमी भन्छौ यी आँखामा केही देखिँदैन मात्रै। प्रेम कहिले पुरानो हुन्छ र? उत्तर नभेट्टुन्जेल त प्रश्नहरू पनि पुराना हुँदैनन् अघि। उत्तर नभेट्टुन्जेल त प्रश्नहरू पनि पुराना हुँदैनन् अघि। थ्याङ्क यू। यो चाहिँ मेरो पुरानो प्रश्न भन्ने कविता मैले भर्खर सुनाए। यसपछि औंलाको सहरमा भनेर मेरो साथीले कमेन्ट गर्नु आएको रहेछ। हुन्छ, म अब यसपछि औंलाको सहरमा नै सुनाउला। त्यसपछि सुभाष भाइ तिमीलाई पनि धेरै धेरै धन्यवाद। सुनिरहेको रहेछौ। सबै सुन्नुभएको साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद। साथीभाइ, अभिभावक जो जो हुनुहुन्छ, शुभचिन्तकहरू जो जो हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि मैले यसरी प्रोग्राममा मलाई बोल्ने अवसर दिनुभएकोमा यो इन्जिनियर पोस्टलाई पनि मैले धन्यवाद भन्नै पर्ने हुन्छ। सँगसँगै यो भिडियोलाई चाहिँ स्ट्रिम गरिरहनु भएकोमा इन्जिनियरको व्यथा अरूलाई के थाहा भन्ने एउटा फेसबुक पेज छ जसले नि यो भिडियो स्ट्रिम गरिरहेको छ। उहाँलाई पनि त्यो पेजलाई वा त्यो पेजको एडमिनलाई पनि धेरै धेरै धन्यवाद। खासमा अब इन्जिनियरिङ कलेज र साहित्यको बारेमा अब भन्नुपर्ने त्यस्तो धेरै छैन। इन्जिनियरिङ कलेजमा भन्नुपर्ने भनेको निरन्तर रूपमा साहित्यिक गतिविधि भइरहन्छ, जो इन्सासको हरेक हप्ता हुने सुन्ने सुनाउने प्रोग्राम हो। अनि त्यसपछि अरू भनिहाल्नु पर्ने कुरा, यहाँ इन्जिनियर भएर काम गरिरहनु भएको जो शिक्षक हुनुहुन्छ वा कोही प्रशासनमा काम गरिरहनु भएका इन्जिनियरहरू हुनुहुन्छ अनि पढाउने शिक्षकहरू, तीमा पनि धेरैजना चाहिँ
साहित्यमा अभिरुचि राख्ने सरहरू हुनुहुन्छ। अनि त्यस्तै गरी चाहिँ जो चाहिँ आफू विद्यार्थी छँदा ताका चाहिँ इन्सासको एउटा एक्टिभ मेम्बर भएर बस्नु भएको थियो। उहाँहरू अहिले शिक्षक हुनुहुन्छ भने नि यो इन्जिनियरिङ क्षेत्र र साहित्य चाहिँ धेरै पहिलेदेखि नै एउटा जस इन्टरकनेक्सन छ। राम्रो राम्रो साहित्यकारहरू इन्जिनियरिङ क्षेत्रमा ब्याकग्राउन्ड भएका पनि छन् भने नि इन्जिनियरिङमा साहित्य चाहिँ जस यो रिसेन्ट ट्रेन्ड मात्र होइन, पहिलेदेखि नै इन्जिनियरिङ गर्नेहरू साहित्यमा रुचि राख्नेहरू धेरैजना थिए। त्यो हुनुको मेन रिजन भनेको त्यही अघि नै भनिसकेको कुरा, मोनोटोनी हो। अब यो कुरा यही नै छ। अब इन्जिनियरिङ क्याम्पसमा क्याम्पसभित्रको मात्र नभएर बाहिरको इन्टर कलेज पोएट्री कम्पिटिसनहरू, अब जस्तो केइसी काठमाडौँ इन्जिनियरिङ क्याम्पसमा कलेज होला, काठमाडौँ इन्जिनियरिङ क्याम्पसमा चाहिँ पोहोर साल दृष्टि भन्ने त्यहाँ भित्रको अर्गनाइजेसनले इन्टर कलेज पोएट्री कम्पिटिसन गराएको थियो। पुल्चोकमा नि पोहोर साल भएको थियो। अनि थुप्रो अब इन्जिनियरिङ क्याम्पसले चाहिँ कस्तो हुन्छ भने इन्सासले चाहिँ इन्सास मन्जरी भन्ने अब केही वर्ष पहिला चाहिँ हरेक वर्ष चाहिँ वार्षिक एउटा पत्रिका पनि के अरे त्यो पत्रिका टाइपको किताब पनि छाप्थ्यो अरे। अहिले चाहिँ त्यो रिसेन्ट इयर्समा त्यो ट्रेन्डमा चाहिँ ब्रेक लागेको छ। यसलाई कन्टिन्युटी दिने सोचेका थियौँ हामीले, तर लकडाउनले गर्दा यो सम्भव भएको छैन अहिलेसम्म। अब औँलाको सहरमा भन्ने कविता सुनाउँछु। औँलाको सहरमा कुनै पुरानो सुनसान गल्ली, सडकको छातीमा छताछुल्ल छन् केही थोपा रगत। छातीको बीचमा लम्पसार छ एक काटिएको औँला। मानौ त्यो सडक एक शहीद हो, मानौ त्यो सडक एक शहीद हो जो मरिरहँदा पनि रगताम्य हात छातीमा राखेर देश सम्झिरहेछ। बिचरो औँलो भर्खरै प्रियाको कपाल सुमसुमाएर आएको थियो वा थियो प्रियाबाटै अपहेलित र एक्लो पारिएको। र सडकमा लेखेको छ प्रियाले मात्रै बुझ्ने भाषामा रगतले प्रेम पत्र। कुनै देशप्रेमी जवान खाडीमा श्रम बेच्न बाध्य मजदुरको औँला मेसिनले काटिँदा उछिट्टिएर यहाँ झरेको हुन सक्छ। र त अहिले पनि देशद्रोहीहरूलाई सावधान भन्दै तेर्सिरहेछ। त्यो औँलाको धर्म के होला? आफ्नो सबै मनोकांक्षा बन्द हातमा राखी ईश्वरका अघि जाने औँला। त जे दिन्छस् त्यसमै सन्तुष्ट छौं भनी हात खुला फिजाउने औँला। मस्तिष्क छाती अनि आफ्नो क्रमशः दुई काँध छुने औँला। मन्दिर मस्जिद चर्च सबै ठाउँ पुगेका औँला जसले पल्टाइसकेछन् गीता कुरान बाइबल सबैका पाना। समूहमा हुँदा मात्र हुँदो हो औँलाको पनि धर्म। सिर्फ एक औँलाको त कुनै धर्म हुँदैन रहेछ। अहिले त डराउँदैछन् होला स्वयं नित्सेका औँलाहरू पनि उसैले लेखेको द गे साइन्सको बीच पृष्ठ पल्टाउँदै। कोदालोलाई कलम बनाई धरतीका पानामा कविता फलाइरहेको औँला कविको हो कि कृषकको? एक भोको वृद्ध मजदुरको पेन्टिङ, एक भोको वृद्ध मजदुरको पेन्टिङ लाखौंमा बिक्री हुँदा पनि भोकै सुत्यो त्यो मजदुर। मानवताको क्यानभासमा गरिबीको रङ दल्न कुची बनेका औँला माफियाको हो कि चित्रकारको? अहिंसाको पाठ पढाउन खडी बिर्सेर छडी समातेका औँला गुरुकै त हुन्? कस्तो औँला थियो होला? कसरी चिन्ने? फूल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्। जीवन जिउन कुनै औँला रसी बनाएर बेचिरहेछन्, उस्तै कुनै औँला जीवन त्याग्न किन त्यही रसी किनिदिन्छ? र जीवन जिउन पनि नसक्ने मर्न पनि नसक्ने औँलाहरू रसी नपुग्दै अट्किन्छन् रक्सीका बोतलहरूमा। विद्रोहको नाममा प्यारको नाममा कुनै औँला कलम समाउँछन्, कुनै कुची समाउँछन्, उस्तै कुनै औँला किन बन्दुक समाउँछन्? उस्तै उस्तै औँला कुनै आमाको पाइतला छुने, कुनै प्रियाको कपाल चलाउने, अनि उस्तै कुनै औँला बेश्याको अङ्ग खेलाउने। खै कुन थियो होला औँला? खै कुन थियो होला औँला देशको झण्डा सिउने कि सडकमा टायर बाल्ने? बुवाले छोरो पढाउन औँलो बेच्छ, छोरो पढ्छ पैसा कमाउँछ,
जागिर खान्छ, किन्न त्यही औँला उसलाई हान्नु थियो जिउँदै बुवाको मृत्युपत्रमा ल्याप्चे र वसियतमा सिग्नेचर हान्छन् छोराका औँलाहरू। उफ, औँलाहरू पढे लेखेका सिग्नेचर हान्ने, अनपढ ल्याप्चे हान्ने औँलाको कुनै पेसा हुँदो रहेनछ। कति जवान भए हिजो आज औँलाहरू, कति जवान भए हिजो आज औँलाहरू। कमाईमा रमाउने औँला आज कमिसनमा रमाइरहेछन्। कतै प्रेम सुन्दा बाआमाको फोटो पर्सबाट निकाल्ने औँलाहरू आज किन भौतारी रहेछन् समाउन रत्न पार्क जाने गाडीको डन्डी। सानो उमेरमा उमेरकै कारण मद्दत गर्न नसक्दा दुखी हुने औँलाहरू आज किन क्यामेरा खोजिरहेछन्। किन देशद्रोही विरुद्ध मुट्ठी कस्नुपर्ने औँलाहरू व्यस्त छन् फगत फेसबुकमा टिप्पणी लेख्न। छ्या यी औँलाहरू के भए, छ्या यी औँलाहरू के भए, बुढा भए, बिमार भए कि बेशरम भए। औँलाको सहर हो यो, कुन होला त्यो सडकमा तेर्सिएको काटिएको औँला। एकता देखाउने कि एक्लो छु भन्ने, एकता देखाउने कि एक्लो छु भन्ने, आरोप लगाउने कि सावधान भन्ने। प्रश्न र विचारको द्वन्द चलिरहे त्यो मस्तिष्कमा। आक्रोशित हुँदै चिच्याउन थाल्यो अर्को औँला, जसको नङमा थियो भोट हालेको चिनारी। बोल्न थाल्यो, चुनाव हिजै सकिसक्यो, के सोचिरहेछौ। चुनाव हिजै सकिसक्यो, के सोचिरहेछौ। म पनि एक साधारण औँला त थिए। रदिफा, राधा, क्रिस्टिना, साजिद, गोपाल, डेभिड, लेखक, नेता, गुण्डाको जस्तै। मतपत्रमै कैद छ भाषणको त्यो गणतन्त्र। स्वतन्त्रता शब्दमै कैद रहेछ। जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छ उसकै बाडुल्कीहरूमा। जस्तै गणतन्त्र कैद छ औँलाका भोटहरूमा। हिटलरले ग्यास च्याम्बर कोलोनी गराए भन्दा थाहा हुन सक्लान् प्रतिकूल षड्यन्त्रहरू। निश्वासिनु तर नउठाउनु औँला, किनकि गणतन्त्र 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 होइन गलततन्त्र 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 र गलततन्त्रमा गलतको विरुद्ध उठाउँदा काटिँदैछन् औँलाहरू र काटिँदा हेरिन्न औँलाको धर्म वा पेसा। अचेल औँलाको हेरिन्छ त फगत एक भोट। बिगबिगी छ काटिएका औँलाहरूको। औँला भएर पनि त काटिए सरह नै हुन्छ फुर्वा थारूलाई। जब नागरिकताले राहत दिन्छ भन्ने सुनेर नागरिकता शिविरमा पसेको उसलाई मागिन्छ उसको परिचय, बुवाको नागरिकता र नाम। किन भेटिन्छ सरकारको औँला पराईको पाउमा अनि सन्तानको घाँटीमा। किन भेटिन्छ सरकारको औँला पराईको पाउमा अनि सन्तानको घाँटीमा। किन युद्ध विराम सत्ता परिवर्तन भइसकेपछि फेरि समाउन खोज्दैछन् बन्दुक छापामारका औँलाहरू। सिर्फ एक औँलाले त यति भयावह मच्चाएछ, सिर्फ एक औँलाले त यति भयावह मच्चाएछ। मन्दिरको घण्टी छोयो भन्दै काटिरहेछन् कि श्रीरामहरू नै शूद्र सम्बुकको औँला। चुडिएका कलिला फूलमा किन भेटिन्छ मालीका औँलाका छापहरू। काश यो औँला कुनै माली दुशासनको हुन्थ्यो। कतै आमाको सारीमा पनि छन् कि परायाका औँलाहरू र त जन्मिरहेछन् कपुतहरू जो छोड्दैछन् नेपाललाई वृद्धाश्रममा। कतै सिमानामा घोचिरहेछन् कि छिमेकीका औँलाहरू र त बाराखरी क्रमको बहाना बनाएर नेपाल भन्दा पहिले सिकाइँदैछ औँलाहरूलाई लेख्न भारत। मानचित्रमा दुब्लाइरहेछ मेरो देश, सानो देखिँदैछ। भारी भएका छन् सिमानाका शहीदका शालिगहरू। कतै कुनै बेला झुक्नै नमान्ने नेपाली शिर जस्तै एकता देखाइरहने पृथ्वीनारायण शाहको औँला त्यही त होइन। औँलाको सहर हो यो, औँलाको सहर हो यो। अहिले यो सहर हेर्न बनाएको भ्यू टावर धरहरा मेरै अगाडि ढलेको छ। अहिले यो सहर हेर्न बनाएको भ्यू टावर धरहरा मेरै अगाडि ढलेको छ। देखिरहेछु जुन ठ्याक्कै काटिएको माझी औँला जस्तै छ। देखिरहेछु जुन ठ्याक्कै काटिएको माझी औँला जस्तै छ। धन्यवाद। धन्यवाद सबैजनालाई।
सन्दीप दाई पनि आउनु भएको रहेछ, पुष्प अवस्थित दाई आउनु भएको रहेछ, अनिल तिरुवा साथी आएको रहेछन्। सबैजना हेरिरहनु भएकोलाई धेरै धेरै धन्यवाद। म फेरि समयपछि यहाँबाट निस्किनु पनि पर्छ होला, त्यही भएर चाहिँ म थोरै केही कविताहरू सुनाउँछु अनि त्यसपछि चाहिँ म आजको यो प्रोग्रामबाट नि बिदा हुन्छु। अहिलेको लागि चाहिँ मैले अब सुनाउन गइरहेको कविता चाहिँ बेपत्ता भन्ने हो। बेपत्ता यो कवितामा संविधानको केही धाराहरूको नाम छ 20, 21, 22 र 23। नेपालको संविधान 2072 को धारा 20 मा चाहिँ न्याय सम्बन्धी हक छ, 21 मा अपराध पीडितको हक छ, 22 मा यातना विरुद्धको हक छ र 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक छ। अब म कविता सुरु गर्छु। बेपत्ता। बाको कोठा असरल्ल छ, बाको कोठा असरल्ल छ, टेबुलमा आधा खाली आधा भरिएको चियाको गिलास उस्तै छ। गिलास छेउमा छ एउटा पुस्तक जसको आवरणमा माओ र मार्क्सको तस्बिर छ। भुइँमा कच्याङ कुचुङ पारिएको एउटा पाना छ, खोले र पढे बाले लेख्दै गरेको कविता। बा निरङ्कुशता विरोधी क्रान्तिकारी कवि भनेर पनि चिनिनुहुन्छ। खाटमा सिरक पट्याएको छैन, सिरानी मुनि च्यापिएको छ नेपालको संविधान 2072। संविधानको धारा 20, 21, 22 र 23 सिरानीले छोपिएको छैन। बालाई संविधानका धाराहरू पनि कण्ठस्थ छन्। दराज खुल्ला छ, दराजभित्रका सामानहरू खलबलिएका छन्। देख्ने जोसुकैले अनुमान लगाउन सक्छ हतार हतार केही खोजिएको दराजभित्र। बाको डायरी भुइँमा खसेको छ। टिभीमा समाचारको समय भएको छ। समाचारमा बजिरहेछ मान्छे हराएको सूचना र यति बेला प्रहरीको फोन व्यस्त छ। बा बेपत्ता हुनुभएको छ। धन्यवाद। यो मेरो बेपत्ता शीर्षकको कविता थियो। अब म एउटा अन्तिम बेन्च भन्ने कविता सुनाउँछु। यो कविता चाहिँ मलाई सधैँ चाहिँ के लाग्छ भने हामीले पढिरहेको जुन यो एजुकेसन सिस्टम छ, यो चाहिँ हामीलाई एउटा केही कामको लागि ट्रेन गरिरहेको, हामीलाई चाहिँ जस्ट त्यो एउटा स्पेसिफिक पर्पसको लागि रोबोट बनाउनलाई मात्रै हो यो एजुकेसन सिस्टम जस्तो लाग्छ। जो हामीलाई चाहिँ अब त्यो माथिबाट त्यो सरकार वा हुन्छ नि आफूभन्दा माथिल्लो पदको मान्छेले चाहिँ कठपुतली बनाएर राख्न सकोस् भनेर मात्रै चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ त्यसरी ट्रेन गरिरहेको छ। हामीलाई चाहिँ केवल एउटा फ्याक्ट्रीमा काम गर्ने कामदार बनाउनको लागि मात्रै ट्रेन, त्यो बनाउनको लागि मात्रै ट्रेन गर्ने लाई डिजाइन गरिरहेको छ यो एजुकेसन सिस्टम जस्तो लाग्छ। त्यही भएर मैले एउटा कविता लेखेको थिएँ। कविताको शीर्षक चाहिँ अन्तिम बेन्च भन्ने हो। कविताको शीर्षक अन्तिम बेन्च, ब्याक बेन्चर्स। फ्याक्ट्रीमा केही विनम्र र आज्ञाकारी कामदार चाहिएको छ। कति विद्यार्थी पास आउट भए लिस्ट हेरौं त। यस्ता विद्यार्थीहरूको नाम सुरुमा राखिदिनुस् जो समयमै गिर कार्य गर्थे। भन्छ फ्याक्ट्रीको मालिक स्कुलको प्रिन्सिपलसँग, भन्छ फ्याक्ट्रीको मालिक स्कुलको प्रिन्सिपलसँग। प्रथम बेन्चका विद्यार्थीहरूलाई बधाई दिँदैछ प्रिन्सिपल जीवनको सफलताको। हामी अन्तिम बेन्चकाहरूले बङ्क हानेका छौं यो क्लास र हेरिरहेछौं टोयलेटको झ्यालबाट कसरी हाम्रो साथी रोबोट बनेको छ। फ्याक्ट्रीमा काम गर्नको लागि उचित एक दक्ष रोबोट। रोबोटहरूलाई कविता लेख्न आउँदैन, रोबोटहरूलाई आन्दोलन गर्न आउँदैन, रोबोटहरूलाई सही र गलत छुट्याउन आउँदैन। रोबोटहरूलाई आउँछ केवल गर्न अराएको काम चुपचाप। हामी अन्तिम बेन्चका विद्यार्थीहरूले बुझेका छौं स्कुलको मर्म। यो स्कुल एक फ्याक्ट्री हो, राज्यका लागि सबैभन्दा महत्त्वपूर्ण फ्याक्ट्री। यहाँ मान्छेलाई रोबोट बनाइन्छ, यहाँ मान्छेलाई प्रोडक्ट बनाइन्छ बजारको माग अनुसार। यहाँ मान्छेलाई बस मान्छे रहन दिइदैन, अरु सबै बनाइन्छ। किनकि मान्छेले कविता लेख्छ,
आन्दोलन गर्छ, सही र गलत थाहा पाउँछ। त्यसैले हामीले यो क्लास पनि बङ्क गरेका छौं। त्यसैले हामी क्लासमा हुँदा पनि सुन्दैनौं प्रोडक्ट डिजाइनरको लेक्चर। हामी गीत गाउँछौं, मास्टर छडी बजाउनुहुन्छ, तर हामी डराउँदैनौं निरङ्कुशतासँग। हामीले त्यसपछि माइकमा गाइदियौं पिङ्क फ्लोइडको गीत। यो हाम्रो संकेत थियो हाम्रो कर्कशताको। हामी अराजक छौं र हामी डराउँदैनौं रेस्टिकेट हुन। हामी मात्रै छौं राष्ट्रिय गानको आचार संहिता पालना नगर्ने। हामी राष्ट्रिय गान बजिरहँदा आफ्नै गफमा व्यस्त भइदिन्छौं, तर हामी अराष्ट्रिय होइनौं। बस हामी यसमा पनि सन्देह गर्छौं। कतै यो पनि दास बनाउने आफ्नो आदेश पालना गर्न अभ्यस्त पार्ने नीति हो कि? बाँकी त हामीलाई थाहा छ राष्ट्रिय गानका झुटा शब्दहरू पनि कुनै प्रथम बेन्चको विद्यार्थीद्वारा लेखाइएको हो। हामी त्यो फ्याक्ट्रीका डिफेक्टेड प्रोडक्ट हौं। त्यसैले मास्टरले हामीलाई मन पराउँदैनन्। हामीले स्कुलमा भर्ना भए पनि स्कुलमा पढेनौं। त्यसैले हामी जीवनमा अब आफूलाई आफै पढाउन सक्छौं। हामीले फगत हातमा अफिसका फाइल होइन, आफ्नो रोजाइका सामान राख्नेछौं। हामी अन्तिम बेन्चबाट छिट्टै नेतृत्व गर्नेछौं र सुरुमा भत्काउनेछौं यो फ्याक्ट्री, जसपछि डिजाइन गर्नेछौं एउटा विद्यालय, एउटा शैक्षिक प्रणाली जहाँ गधा होइन मान्छे बनाइन्छ, कविता लेख्न, पढ्न र बुझ्न सक्ने मान्छे। र सुरुमा भत्काउनेछौं यो फ्याक्ट्री, जसपछि डिजाइन गर्नेछौं एउटा विद्यालय, एउटा शैक्षिक प्रणाली जहाँ गधा होइन मान्छे बनाइन्छ, कविता लेख्न, पढ्न र बुझ्न सक्ने मान्छे। धेरै धेरै धन्यवाद। यो मेरो अन्तिम बेन्च शीर्षकको कविता मैले भर्खरै सुनाएर सके। निरन्तर मसँग यो प्रोग्राममा 50 जना जति चाहिँ कन्स्ट्यान्टली हुनुहुन्छ। 63 जना हुन्छ, कति बेला 70 जना पुग्नु हुँदैछ। तर जस 50 देखि यो 60 जना चाहिँ जो कन्स्ट्यान्टली बसेर हेरिरहनु भएको छ, सबैलाई पनि एकदम धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। वा एकैछिन जो 70 जना 80 जना जतिजना हुनुभयो सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि यो इन्जिनियर्स पोस्ट भन्ने पेजलाई, अनि त्यसपछि त्यो न्युज पोर्टल पनि हो, त्यसमा इन्जिनियरिङ रिलेटेड न्युजहरू आइरहेको छ। अनि त्यसपछि इन्जिनियरको व्यथाहरूलाई के था भन्ने पेजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको लागि म एउटा अर्को कविता सुनाउँछु। त्योभन्दा पहिले म के कमेन्ट आएको छ जस्तो लागेको छ, त्यो पनि एकछिन चेक गरिहाल्छु। ल म एउटा अर्को कविता सुनाउँछु। अब सुनाउन गइरहेको कविताको शीर्षक हो मलाई आराम छैन। यो कविता चाहिँ कहिले लेखेको थिएँ भने चाहिँ एकचोटि न्युजमा चाहिँ के आइरहेको थियो भने चाइनाको एउटा टप न्युज पोर्टलले चाहिँ सगरमाथा चाइनामा पर्छ भन्ने न्युज हालेको थियो। चोमोलोङमा चाइनामा पर्छ, माउन्ट एभरेस्ट चाइनामा पर्छ, त्यो फेरि चाहिँ सर्वे गर्नुपर्छ भन्ने टाइपको पोस्ट हालेको थियो, जुन थुप्रो विरोध आएपछि चाहिँ त्यो डिलिट भयो। अनि सँगसँगै लिपुलेखको कुराहरू त चलिरहेकै छ। त्यही भएर चाहिँ मैले त्यो बेला चाहिँ लेखेको कविता हो मलाई आराम छैन। अब यसमा दुईटा चाइनिज शब्द नि युज भएको छ, निहाओ र सेसे भन्ने। निहाओ भनेको चाहिँ नमस्ते हो भन्यो भने चाहिँ सेसे भनेको धन्यवाद हो। म कविता सुरु गर्छु। निहाओ आराम तो हैन आप, निहाओ आराम तो हैन आप, तर मलाई आराम छैन। मलाई डर लागिरहेको छ कि मेरी कविताएं कितने साल जिएंगे, क्योंकि मलाई हिन्दी कुछ खास आउँदैन। चाइनीज त म सायद कहिल्यै सिक्न सक्दिन। मलाई डर लग रहा है, मलाई डर लग रहा है मेरा कविता कसले अनुवाद गरिदिनेछ। जैसा मेरा देश का हालत है मैं नहीं कह सकता मेरा नेपाल महान, र हृदय मान्दैन गाउन जनगणमन। अझै थाहा पनि त छैन को कुन देशको शरणार्थी बन्नुपर्नेछ। उता लिपुलेख लगिरहेछ भारत, यता चोमुलुङमा तिब्बतमा पर्छ भनिरहेछ चीन, और हमारे देश के नेता धृतराष्ट्र बन बैठे हैं। देशलाई द्रौपदी चाहिँ नङ्ग्याइरहेछन्,
भारत र चीन तयार भएका छन् स्तन तेरो योनि मेरो भन्दै। मलाई त बस चिन्ता हुँदैछ मेरा कविता कसले अनुवाद गरिदिनेछ, जसले गरिदिनेछ उसलाई शेषे। थ्याङ्क यू। अब समय पनि थोरै बाँकी रहेछ, एक दुईटा छोटो कविताहरू सुनाउँछु, त्यसपछि आजको लागि बिदा पनि हुनुपर्छ होला। अब सुनाउन गइरहेको कविताको शीर्षक छ म। जंगलको रुखमा हो आगो लाग्दा जंगल नै सखाप हुन सक्ने। जंगलको रुखमा हो आगो लाग्दा जंगल नै सखाप हुन सक्ने। म डाँडाको एक्लो रुख हुँ। जंगलको रुखमा हो आगो लाग्दा जंगल नै सखाप हुन सक्ने। म डाँडाको एक्लो रुख हुँ। म जले पनि कसैलाई हानि हुँदैन, म बाँचे पनि कुनै कहानी हुँदैन। थ्याङ्क यू। अबको कविता छ सहर पसेपछि सारङ्गी। कविता यसरी सुरु हुन्छ। सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो। सहर पसेपछि सारङ्गी गिटार बनेर फर्कियो। मनमा खाल्डो उसको पनि थियो, तारहरूले ऊ पनि बेरिएको थियो। मनको अध्यारो खाल्डोबाट संगीत उसले पनि निकाल्थ्यो। रोमान्टिक मेलान्खोलिक, रोमान्टिक मेलान्खोलिक। गाउँभरि हल्ला चल्यो, फलानाको छोरो बिग्रियो। धन्यवाद। अब सुनाउन गइरहेको कविताको शीर्षक जटिल प्रश्नपत्र। यो प्राइड मन्थ पनि चलिरहेको छ अहिले, त्यही बेला म यो कविता सुनाइहाल्छु। जटिल प्रश्नपत्र। गे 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 छोराले भन्यो, यसमा मेरो केही दोष छैन। समाजले अप्सन दियो, स्ट्रेट केटीसँग म्यारिज सर्टिफिकेट वा डेथ सर्टिफिकेट। सबैभन्दा जटिल प्रश्न समाजले सोध्छ। सबैभन्दा जटिल प्रश्न समाजले सोध्छ, जसको हरेक अप्सनको अर्थ एउटै छ। सबैभन्दा जटिल प्रश्न समाजले सोध्छ, जसको हरेक अप्सनको अर्थ एउटै छ। एउटा अर्को कविता सुनाउँछु। अहिले अब सुनाउनु गइरहेको कविता चाहिँ मैले शीर्षक राखिनँ यसको। कविता सुनाउँछु। हातमा छ युनिभर्सिटी टप गरेको बासी सर्टिफिकेट। हातमा छ युनिभर्सिटी टप गरेको बासी सर्टिफिकेट। जनगणनामा दर्ता भएको छु बेरोजगार। आफ्नै कर्मले मैले बनाएको हुँ आफूलाई बाघ। हातमा छ युनिभर्सिटी टप गरेको बासी सर्टिफिकेट। जनगणनामा दर्ता भएको छु बेरोजगार। आफ्नै कर्मले मैले बनाएको हुँ आफूलाई बाघ। यो यहाँको सिस्टम हो जसले मलाई पुगाएको छ चरा मात्रै भएको टापुमा। म त्यो कछुवा हुँ जसले यो दौड जित्न अब अर्को खरायो निदाउन प्रतीक्षा गर्नुपर्छ। म त्यो कछुवा हुँ जसले अब यो दौड जित्न अर्को खरायो निदाउनको प्रतीक्षा गर्नुपर्छ। धन्यवाद। अब म एउटा अन्तिम कविता सुनाउँछु। एउटा कुन कविता, म एउटा आफ्नो अन्तिम कविता सुनाउँछु, त्यसपछि यताबाट बिदा हुनुपर्छ। 9 मिनेट जति टाइम रहेछ, एक दुईटा कविता सुनाउँछु। अब सुनाउने कविता चाहिँ हामी कविता लेख्नेछौँ। टाइटल हामी कविता लेख्नेछौँ। हामी कविता लेख्नेछौँ बन्जर सपनाहरूको लागि। हामी कविता लेख्नेछौँ क्षुब्ध समयको लागि। शब्दहरूलाई नचाएर हामी लेखिरहनेछौँ। घरको पालीमा बेपत्ता पारिएका बुवाको चप्पल झुन्डिरहेछ। देशको सुरक्षामा बोर्डर गएकाहरूको निधार गायब भइरहेछ र सत्ता जवाफ दिइरहेछ कसैले सोध्न हिम्मत नगरेको प्रश्नहरूको। जवाफहरू थुकिरहेछन् हाम्रो आत्मसम्मानमाथि। त्यो थुक पुस्ने रुमाल उचाउन हामी कविता लेख्नेछौँ। त्यही रुमालले सत्ताको घाँटी अठ्याउन हामी कविता लेख्नेछौँ। देशलाई श्रमिक मात्रै जन्माउने कारखाना बन्नबाट रोक्न, देशलाई गरिबहरूलाई थिचेर मार्ने पुँजीवादको चुली बन्नबाट रोक्न, देशलाई पिताहरूलाई बेपत्ता पार्ने बर्मुडा ट्रायंगल बन्नबाट रोक्न हामी कविता लेख्नेछौँ।
आफ्नै बुवाको छिद्र भइसकेको हातमा फेरि भाग्यका रेखा उमार्न, आफ्नै दिमागमा चलिरहेको हतियारको आवाजलाई शान्त पार्न, आफ्नै आमाको सारीको रंग खुइलिएर सेतो हुनबाट रोक्न हामी कविता लेख्नेछौं। हामी कविता लेख्नेछौं देशको देश बन्ने डिप्रेस्ड चाहनाको लागि। हामी कविता लेखिरहनेछौं आफूलाई मान्छे जस्तै व्यवहार गरिनुपर्ने संविधान भित्रको डिप्रेस्ड अधिकारको लागि। हामी कविता लेखिरहनेछौं त्यो दिनसम्म जबसम्म किसानहरू अन्न बेचेर माटो खाइरहन्छन्, जबसम्म फूलमाया दिदी शहरमै बसिरहनु पर्ने बाध्यता बाँकी रहिरहन्छ। हामी कविता लेखिरहनेछौं त्यो दिनसम्म जबसम्म रहिरहन्छ सुत्दाखेरि सिरानमा चक्कु, जबसम्म रहिरहन्छ निर्दोषहरूको ढाडमा नीलडाम। हामी कविता लेख्नेछौं कि हामीलाई लेख्नै दिइएन। हामी कविता लेख्नेछौं कि हामीलाई कविता सुनाएकै कारण गिरफ्तार गरियो। मर्नु परे मर्नेछौं र मारिदिनेछौं मान्छेको मनबाट मृत्युको त्रास। मरिसकेपछि खरानी बनेर परिणत गरिदिनेछौं यो माटोलाई गन पाउडरमा। यही माटोलाई शब्दमा भरेर हामी कविता लेख्नेछौं, कविताका हतियारहरू लेख्नेछौं। हामी कविता लेख्नेछौं र यही माटोमा फेरि जन्मनेछौं हिक्मेट, लोरका र हबिब जालिब बनेर। हामी कविता लेख्नेछौं र कविताको शिशीमा पेट्रोल भरेर आन्दोलनमा प्रहार गर्नेछौं कविताको मोलोतोव ककटेल। हामी कविता लेखिरहनेछौं। कविताको गुन्जिरहेको प्रतिवादबाट लुक्न सत्ताधारी घर पस्नेछ, त्यहाँ पनि उसको सातो उड्नेछ जब देख्नेछ आफ्नै अबोध छोरीको आँखामा विद्रोहको ज्वाला र मुट्ठी कसेर बनाइरहेकी टिकटक हामीले लेखिएको रहेको कवितामा। हामी कविता लेखिरहनेछौं। कविताको गुन्जिरहेको प्रतिवादबाट लुक्न सत्ताधारी घर पस्नेछ, त्यहाँ पनि उसको सातो उड्नेछ देखेर आफ्नै अबोध छोरीका आँखामा विद्रोहको ज्वाला र मुट्ठी कसेर बनाइरहेकी टिकटक हामीले लेखिरहेको कवितामा। हामी कविता लेख्नेछौं पानामा, किताबमा, पर्खालमा, सडकमा, आँखामा। हामी कविता लेख्नेछौं आजसम्म नलेखेकाहरूले पनि लेख्नेछन्, लेख्न नजान्नेहरूले पनि लेख्नेछन्। छोरालाई न्यूज च्यानल नहेर कार्टुन मात्रै हेर्नुपर्छ भनिरहनु पर्ने समयसम्म हामी कविता लेख्नेछौं। कविता लेख्नुपर्ने कारण रहन्जेलसम्म कविता लेख्नेछौं। हामी कविता लेख्नेछौं, बस यति हो। हामी कविता लेखिरहनेछौं, बस यति हो। हामी कविता लेखिरहनेछौं।